सिक्किमको पूर्व जिल्लामा पर्ने साउने बस्तीमा एक्लै बस्दै आइरहेको यिनी हुन् चन्दुकी आमा। सबैले चन्दुकी आमा भनेर चिन्छन्। उसको खास नाम रहेको छ मनमाया सुब्बा। बिहानै उनी यसरी आगो बाल्नको लागि दौडा काट्दैछिन्। अब खाना पकाउनको लागि भाँडा बसाइन्। उसको खैनी खाने आदत छ र दिनमा 3 पल्ट जस्तो खाने गर्दछन्। उनले केही भोगेका कस्तो बुढा भेट्दा त कस्तो राम्रो गर्छ होला, कस्तो सुख पाइन्छ, सुख पाइँदो रहेछ। अन्त त्यो मात्रै होइन, लु हामीहरू त नपढेको, केही नपढेको, केही नजान्नेछु। हामीहरू त अब आमा बाबुले पढाएन, पढेको मान्छेहरू पनि त्यस्तै रहेछ। फेरि अब गुरु आमा गुरु बाबुहरू पनि लाग्पा नै पर्छ, बाँच्छ नै। झन् ऊ माथि साङतिर त तेरो बाबुसँग गएको काम गर्नु, त्यो गुरु आमा र गुरुबाबु त गुरुबाबुले त च्याप्पै उसको बुढीलाई घाँटी नै निचोरी दिने। आम्मा हौ, भातहरू, भातको डल्लाहरू त, खर्सानीहरू त घर वरिपरि छरेर, यस्तो मनपुरे बटुको त 2 फङ्ले भैन्जेल फुटाएर लक्पा परेर निचोरी दिने घिज्रो नै। नपढ्ने मात्र होइन, पढेको झन् खतरा अनेक देख्नु भयो, खतरा बात थिएन। पहिलाको बाजे 3 पटक उनले चामल धुने गर्दछन्। अब साग र आलुको तरकारी बनाउनको लागि तरकारी केलाउँदैछिन्। केही मसला हाल्दै चन्दुकी आमा बुढाबुढी सबै निस्किन्छ, फेरि जुनको त्यसो गरेको छ जस्तैमा निस्किँदो रहेछ, त्यस्तो हुँदो रहेछ। अन्त कति तरिक डाको पनि निकालिहाल्छ, बोलेको पनि निस्किहाल्छ। लुगा भिजिसक्यो, पानी परेको कारण लुगा उठाउन जान्दैछिन्।
अब खाना खानको लागि चन्दुकी आमाले खाना बस्नुहोस् न अप्ठ्यारो अप्ठ्यारो हुन्छ हुन्छ यतै माथि बसौँ यो एउटा नेपालीहरूको नियम हो नेपालीहरूले खानुभन्दा अघि मरिसकेकाहरूलाई यसरी दिएर शैतान नलागोस् भनेर छोछो गर्ने नियम छ लागेन कि आऊ है अब खाना खाइसकेर उनी आराम गर्छिन् साँझको बेला फेरि चन्दुकी आमा खाना तरकारी बनाउन तयार गर्दैछिन् तिनजनाले यति यति आएर दुइटै आन्द्रा पनि दिपेस पनि बेलुका गएको खै कतिखेर गएको आएको हुन्छ क्या उसकी तीन छोरी छन् र एक छोरा पनि तर छोरा अहिलेसम्म कहाँ छन् छ कि छैन पत्तो छैन छोरीहरूले उनीहरूसँगै बसौँ भन्दा चन्दुकी आमा भने मान्दैनन् उनलाई यही झुप्रो घर नै प्यारो छ उनी हरेक बेलुकी सुत्ने समय आलम गाउने गर्दछन् बिचमा उनी खाना पनि हेर्दैछिन् बाहिर ठुलो पानी परिरहेको छ
फेरि चन्दुकी आमाको खैनी खाने समय भएको छ। गीतदेखि जुवाडी खेल्दा खेल्दा त्यो बाउ आमा त आमा त सानैमा खसेको नि हाम्रो त पुरानो बाउ मात्रै थियो, बाउ पनि खस्यो अनि भाइहरू त छ नि तिन भाइ, छोरी त छ बहिनी थियौँ, छ बहिनीमा अहिले चार बहिनी मात्रै छौँ, दुई बहिनी खसिहाल्यो, तिन भाइ छोरा छ, बाउ आमा छैन, आमा पनि छैन बाउ पनि छैन, अन्त आफै त मर्ने बेला भइसक्यो, नाता नातिनी यत्रो त छ। र यसरी एक्लो चन्दुकी आमाको दिन बित्दछ।